भन्नुभयो कि तेरो घरमा जान्छु म अहिले तेरो घरमा बुझाएर आउँछु भनेर अनि मैले भने छोड दिनु सर म अब भोलि पेरेन्ट्स लिएर आउँछु त्यस्तो भनेर म पनि घर आएँ त्यसले एक दिन अगाडि उसले एक दिन के भन्नु म आज स्कुल जाँदैन म उसलाई किन दुई तिन दिनदेखि खेलाउँदैछ अनि मैले भने जाँदिनँ भने मलाई लुगा खोलेर दे म धोइहाल्छु त जहाँ नानीको घर अलिकति काम सघाएर आउनु त्यसले के भन्नु केही भनेन एकचोटि अनि अर्कोचोटि मैले भने भाइ जान म नानीसँग काम सघाएर आउँ अनि यसले मलाई के भनौँ कि मम्मी म अब जाँदिनँ म त स्कुलै जाँदैछु अनि म भने भाइ स्कुल जाँदैछ भने धेरै राम्रो हो होइन घरमा बसेर के गर्ने जाऊ स्कुल जाऊ घरमा खाना छ पकाएको खाइहाल अनि गइहाल अनि यसले भने मम्मी म खाँदिनँ अहिले भर्खर चिया खाएँ बिस्कुट खाएँ अब म खाँदिनँ केही पनि म स्कुल जाँदैछु यो बच्चा यसको हातमा मोबाइल थियो अनि यो मोबाइल बोकेर गइहाल दर्शकबिन यतिखेर हामी झापाको गौरीगञ्ज तिनीसित आएका छौँ र हिजो मात्रै गौरीगञ्ज माध्यमिक विद्यालयमा चाहिँ दुईजना एकजना बहिनी र एकजना भाइ जुन चाहिँ गफ गर्दै गरेको अवस्थामा शिक्षकले देखिसकिसकेपछि अफिसमै लगेर चाहिँ शिक्षकले लट्ठी भाँचिने गरी कुटपिट गरे गर्नुभएको थियो एउटा शिक्षकले र शिक्षकले कुटपिट गरिसकिसके पछाडि जुन विद्यार्थी बहिनी चाहिँ घरमा गएर आत्महत्या गरेकी छ सोही बहिनीसँग कुटाइ खाने भाइ हामीसँग हुनुहुन्छ र उहाँको साथमा आमा पनि हुनुहुन्छ वास्तवमा यो के कारणले र कसरी भयो भन्ने कुरा हामी कुटाइ खाने सोही बहिनीसँगै कुटाइ खाने भाइ र सोही बहिनीसँग बसिरहेको देखेपछि कुटाइ खाने भाइ हामीसँग हुनुहुन्छ र उहाँसँग यो के कति कारणले यो घटना हुन गयो यसको बारेमा हामी यहाँहरूमा जानकारीका लागि हामी उपस्थित भइसकेका छौँ स्वागत छ यहाँहरू दुवैजनालाई नमस्कार भनिदिनुहोस् न भाइ खासमा चाहिँ के भएको शिक्षकले तिमीहरूलाई किन कुट्नुभयो अनि कुटपिट गरिसकेपछि बहिनीले गएर आत्महत्या गरिन् के यो साँचो कुरो हो कि झुटो हो यो सरस्वती यो के भएको यो अलिकति बताइदिनुहोस् न हामी दुवैजना के भन्छ पुरानो अफिसको साइडमा हामी बसिरहेको थिएँ अनि त्यसको दुईजना साथीहरू पनि थियो हामीसँगै थियो अनि मैले त्यो केटीको हात समातेर बसिरहेको थिएँ अनि उताबाट तलबाट सरले हेर्नुभयो कि त्यस्तो भनेर डेटिङ बसिरहेको छ भनेर अनि सरहरू आउनुभयो दुईवटा सर आउनुभयो पवन सर अनि नितेश सर अनिश सर अनि पवन सर आउनुभयो अनि आएर हामीलाई हप्काउनु भयो फर्काउनु भयो के भनेर फर्काउनु किन बसेको यहाँ किन मेरो डेटिङ बसेको भनेर यस्तो भन्नुभयो सरले अनि अफिसमा लग्नुभयो अनि एउटा केटीलाई भन्नु भाटा लिएर आऊ भनेर त्यो केटीले भाटा लिएर आयो दुई तिनवटा भाटा ल्यायो अनि स्टार्टिङमा मलाई दुई स्टिक खानु सरले अनि मलाई सोधपुछ गर्न थालो सोधो तिमीहरू किन बसेको तिमीहरू पहिला पनि बसेको थिइस् भनेर अनि त्यो सरले मलाई पहिला पनि त्यस्तै धेरै कुटेको छ हामीहरूलाई त्यही भएर मलाई कुटाइको डरले मलाई जे सोधो मैले साँच्चै जवाब दिइहालेँ अनि त्यो केटीलाई कुटेको छैन पहिला थिएन अनि त्यसलाई थाहा थिएन कि यो सरले धेरै कुट्छ भनेर अनि मलाई थाहा थियो मैले जे सोधो मैले साँच्चै जवाब दिएँ मलाई दुई स्टिक खानु अनि एक झापड पनि हानु अनि त्यो केटीलाई जे सोधो त्यसले झुटो झुटो जवाब दियो अनि त्यो केटीले कुट्यो जस्तै तपाईँहरू जो केटा र तपाईँहरू दुईजना मात्रै थिएन त्यसमध्येमा दुईजना साथी अरू पनि थिए दुईजना साथीहरू थियो अनि कुच्चापुच्चीहरू पनि थियो त्यहाँ वरिपरि धेरै सबैजना थियो तर तिमीहरू चाहिँ त्यहाँनिर हातमा मात्र उभिरहेको थियो बसेको पनि थिएन जस्तै त तिमीहरूलाई चाहिँ जस्तो शिक्षकले लिएर गयो होइन अफिसमा त्यो तिनीहरू दुई स्टिक हानेर एक झापड हानेर अफिसतिर लिएर गयो अफिसतिर लिएर गइसके पछाडि अफिसमा पनि कुट्नु भयो अफिसमा पनि अनि उहाँले चाहिँ के सोध्नुभयो तपाईँलाई हामीलाई सोध्नुभयो तिमीहरू पहिला पनि यस्तै बसेको कि भनेर एकले हामीले मैले भनिदिएँ मलाई थाहा थियो कि कुट्छ सरले त्यही भएर मैले साँचो भनिदिएँ कि हामीहरू बसेको थिएँ भनेर अनि त्यो केटीले भनौँ हामी बसेको थिएन यसले हामी पहिला फर्स्टचोटि भेटेको भनेर त्यसले त्यस्तो भनौँ अनि सरले सोध्नुभयो फर्स्टचोटि बसेको छ तिमीहरू मैले त पहिला पनि हेरेको छु भनेर मलाई थाहा थियो हेरेको छ अनि कुट्छ फेरि सरले त्यही भएर मैले भनिदिएँ साँचो भने अनि हामीहरू पहिला पनि बसेको थिएँ यसले जस्तो साँचो भने भन्दा चाहिँ तिमीहरू यताउता हेर्दै तिमीहरूको चाहिँ के हो यस्तो उस्तो मायाप्रीतिसँग सम्बन्धित पनि कुरा गरेँ सोधेँ सोध्यो सरले त्यस्तो पनि सोध्यो तिमीले खुलेर भन्दै भने त्यो मैले खुलेर भने अनि बहिनीले चाहिँ राटिन होइन भन्ने कुरा
त्यही भएर अनि सर फेरि अनि सरले चाहिँ आकर्षित बनेर फेरि खुट्टा फेरि खुट्टा पिटी त्यो केटीलाई कुट्नुभयो मलाई पनि कुट्यो तर मलाई धेरै कुटेन त्यो केटीलाई धेरै केटीलाई चाहिँ कति धेरै कुट्यो के केले कुट्यो स्टिक लिएर पनि कुट्यो झापड पनि हान्यो त्यसरी स्टिक लिएर कुटेर अनि झापडले हानिरहँदा अर्को सरले चाहिँ भिडियो बनाइरहेको हो त अर्को सरले भिडियो बनाउनु हुँदै थियो त्यो प्रिन्सिपलको कुर्सीमा बसेर त्यो अर्को सर चाहिँ को हो प्रिन्सिपल त होइन नि प्रिन्सिपल होइन भाइस प्रिन्सिपल हो होइन टिचरै हो अनि त्यहाँ अरू को थिए अरू टिचरहरूले पनि हेरिरहेको थियो तपाईँहरूलाई कुटेको अरू टिचर थिएन स्टुडेन्टहरूले हेर्नु शिक्षक चाहिँ मात्रै दुईजना थिए तिनजना थिए तिनजनामा एकजनाले तपाईँहरूलाई कुटिरहेको थियो अर्कोले भिडियो बनाइरहेको थियो अर्कोले हेरिरहेको थियो अर्कोले त्यो कागजमा नाम लेखिरहेको थियो त्यो पनि सोधिरहेको थियो हजुर त्यो पनि सोध्दै थियो कि तिमीहरू किन बसेको त्यस्तो यस्तो सोधिरहेको थियो सवालहरू क्वेसनहरू अनि जस्तो त्यो अर्को सरले चाहिँ भिडियो नबनाउने सरले चाहिँ नकुट्नु यता त्यता भनेर केही भनेन है के छ तपाईँले हात मात्रै समाएर बस्नु भएको थियो कि त्यस्तो कुनै अङ्गालो मारेर यस्तो हुन्छ नि त्यतिमै त्यसरी कुटपिट गरे के छ त तपाईँसँग कुटपिट गरेपछि त्यो बहिनी भेटेको थियो त्यो भेटेको थिएन त्यो त्यसले अफिसबाट निस्किने बित्तिकै यताउति कहीँ हेरेन त्यो डाइरेक्ट सिधै घर गइहालो मलाई सरहरूले पक्रेर राखेको थियो भने त्यो मेरो क्लासको इन्चार्ज थियो त्यो सरहरूले पक्रेर राखेको थियो भनेर त मेरो क्लासको स्टुडेन्टहरू कस्तो यस्तो यस्तो गर्छस् यस्तो रोकिरहेको थियो अनि मलाई भन्नुभयो जुन तेरो घरमा जान्छु म अहिले तेरो घरमा बुझाएर आउँछु भनेर अनि मैले भने छोडिदिनु सर म अब भोलि पेरेन्ट्स लिएर आउँछु यस्तो भनेर म पनि घर आएँ जस्तै कतिकोवटा तिनवटा चारवटा लट्ठी भाँच्यो भन्थ्यो होइन अर्को के तपाईँको गर्लफ्रेन्डलाई गर्लफ्रेन्डै भनौँ न होइन उहाँलाई कुटपिट गर्दा कतिवटा लट्ठी चाहिँ ठ्याक्कै भाँचेको थियो तपाईँको आँखै अगाडि भन्नुहोस् त आँखै अगाडि त एउटै स्टिकले हान्दै थियो कि अरू स्टिक यस्तै राखेको थियो एउटै स्टिकले हान्दैहरू पनि थियो होला नि त है त्यो त मैले हेर्न पाइनँ मलाई सोधिरहेको थियो सरले मलाई धेरै पुरै सोधिरहेको थियो त्यसलाई पनि सोधिरहेको थियो त्यो तारिख मैले के हेर्न पाइनँ तपाईँहरूको कति वर्षदेखिको चाहिँ एउटा हुन्छ नि माया प्रेम सम्बन्ध थियो एक वर्षदेखि ठ्याक्कै यति बेला मर्नै पर्ने उहाँको अवस्था यति बेला आत्महत्या गर्नुपर्ने अवस्था चाहिँ के लाग्यो तपाईँलाई सरहरूले फुटफट गर्नुभयो त्यही भएर किनकि हामी पहिला पनि यस्तै भेटेको थिएँ त्यस्तो हाम्रो केही भएन तर सरहरूले यतिजनाको बिचमा कुट्नुभयो बेइज्जत गर्नुभयो त्यही भएर त्यस भिडियो पनि बनाउनु भयो है भिडियो पनि बनाउनु भयो अनि त्यो त्यसले यति सहन गर्न सकेन सोच्न सकेन केटी घरमा गएपछि पनि तपाईँसँग अन्तिम कुरा भएन है भएन मेरो मोबाइल सरसँग त्यसले एक दिन अगाडि उतै दिन के भनौँ म आज स्कुल जाँदैन मलाई किन दुई तिन दिनदेखि खेलाउँदैछ अनि मैले भने जाँदिनँ भने मलाई लुगा खोलेर दे म धोइहाल्छु त जहाँ नानीको घर अलिकति काम लगाएर आउने त्यसले के भनौँ केही भनेन एकचोटि अनि अर्कोचोटि भने भाइ जान म नानीसँग काम लगाएर आउँ अनि यसले मलाई के भनौँ कि मम्मी म अब जाँदिनँ म त स्कुलै जाँदैछु अनि म अनि भाइ स्कुल जाँदैछु धेरै राम्रो हो होइन घरमा बसेर के गर्ने जाऊ स्कुल जाऊ घरमा खाना छ पकाएको खाइहाल अनि गइहाल अनि यसले भने मम्मी म खाँदिनँ अहिले भर्खर चिया खाएँ बिस्कुट खाएँ अब म खाँदिनँ केही पनि म स्कुल जाँदैछु यो बच्चा यसको हातमा मोबाइल थियो अनि यो मोबाइल बोकेर गइहालो अरू दिन त यसले चार्जमा लगाएर जानुहुन्थ्यो मोबाइल अनि त्यो दिन त आफ्नो बोकेर गइहालो अनि उसको मोबाइल पनि खोजिहाल्यो सरले अनि यसले आएर मलाई 4 बजे भन्दैछ मम्मी के भयो मैले आज नै मेरो मोबाइल लिइहाल्यो सरले भोलि जानु भन्नु तपाईँलाई मैले भने म त जाँदिनँ तिम्रो बुवालाई पठाइदिन्छु अनि यसले भने मम्मी तपाईँ नै जानु बुवालाई राम्रो लाग्दैन होला बुवा सुगरको बिमारी हो ल ल म जान्छु अरू केही भन्दैन मलाई अनि मैले भने ल ल हुन्छ त्यति भनेर हामी त अब काममा लागिहालेँ यसले पनि भनेन कि मलाई पनि कुटो अरू पनि केटी थियो को थियो त्यति पनि मलाई थाहा छैन अनि भरे भरे 5 बजे हामी सुन्दैछौँ एउटा केटी उता झुन्डिहाल्यो एउटा केटी उता झुन्डिहाल्यो अनि हामीले को भनेर मैले सोचेँ को हो को अब यस्तो कुरा छ कसैसँग बोल्न पनि अब कसैको चेलीबेटी छ त्यो त पनि भन्नु भएन नि अब के भएर भयो के भएर भनेन यो छोराहरू पनि अलिकति भन्दा हुन्थ्यो मलाई कि आमा यस्तो यस्तो कुरा भयो भनेर अनि भरे हामी सोच्छौँ अब छैन अब केटी त्योभन्दा अगाडि चाहिँ तपाईँको छोरा त्यो एकजना होइन युवतीसँग चाहिँ त्यसरी बसेको छ भनेर थाहा थियो कि थिएन अगाडि हामीलाई कहिले पनि सम्पर्कमा छ भनेर थाहा थिएन होइन मलाई थाहा थिएन त्यसो त भाइ अनि जस्तै उहाँ चाहिँ होइन सरले पनि कहिले हामीलाई भनेको थिएन कि भाइ आउनु तपाईँको छोराछोरी यस्तो गर्दैछ
कि यस्तो छ तपाईको छोरा छोरी यो भन्दा अगाडि कहिले पनि भनेको छैन धेरै दुःख लागेको छ ऊ पनि कसैको छोरी हो जस्तो मेरो छोरा हो त्यो पनि छोरी हो एउटा छोरी छाडाको लागि मान्छेले ज्यान लगाउँछन् मान्छे आफ्नो छोराछोरीको लागि विदेश जान्छन् जसरी भए पनि दुःख सुखले पालिन्छन् त्यसैले हामीले धेरै दुःख भएको छ आज एउटा छोरी गयो त्यो भन्दा मेरो छोरा पनि त्यतिखेर गइहाल्दा दुःख हुन्छ नि अनि त्यो पनि दुःख होइन त्यो पनि ठुलै दुःख हो नि जस्तै अब सरस्वती हेर्दाखेरि हामी त जति जहिले मर्छौँ नि त्यतिखेर नै यो दुःख जान्छ हामीसँग अब जस्तो यो जस्तै गल्ती चाहिँ अब जस्तो छोराछोरीहरूको जस्तो लाग्छ कि शिक्षकहरूको जस्तो लाग्छ तपाईँको मनमा चाहिँ मेरो मनमा त शिक्षकको लाग्छ किन शिक्षकको लाग्छ भनेर छोराछोरी गलत गर्दैछ भने आमा बाबालाई भन्नु पऱ्यो होइन उसले एकचोटि पनि हामीलाई भन्यो भने हाम्रो नजरमा त्यो शिक्षक नै हो घरमा हुन्जेलसम्म त आफ्नो छोराछोरी कन्ट्रोलमा राख्न सकिन्छ त्यही त जब स्कुल गइसके पछाडि स्कुलको जिम्मेवारी स्कुलको जिम्मेवारी सरहरूको जिम्मेवारी हो एक दिन पनि योभन्दा अगाडि हामीलाई एक दिन पनि बोलाउँदा त्यो पनि हामी मान्थ्यौँ कि भाइ हामीलाई बोलायो हामी गएन अनि हाम्रै गल्ती हो भनेर हाम्रो छोराको गल्ती हो हाम्रो गल्ती हो तर हामीले कहिले पनि बोलाएको छैन त्यसैले म शिक्षकलाई नै गल्ती भन्दैछु भनेपछि अब जुन चाहिँ यो घटनामा संलग्न शिक्षकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब एउटा होइन कानुन नियमअनुसार अब शिक्षकै कुटाइको कारणले गर्दा त्यो भिडियो खिचिएको कारणले गर्दाखेरि ती बहिनीले चाहिँ सोनी बहिनीले चाहिँ आत्महत्या गरे हो शिक्षकले नै गरेको हो अब शिक्षकले गरेन भने हाम्रो छोराको यदि गल्ती हुन्थ्यो भने कहिले त हामी पनि सुन्थ्यो नि कि तपाईँको छोराको कारणले हाम्रो यस्तो भयो हामीले कहिले कहिले न हामीले केही सुनेको छु न हामीले कहिले यसलाई केही भनेको लिएर बसिरहन्छ कोठामा जस एकअर्कामा छोराछोरी मायाप्रीति गर्न पायो यदि त्यस्तो त्यो अवस्थामा देखेको छ भने भेटेको छ भने कमसे कम अभिभावकलाई खबर गर्नु पर्यो हामी सम्झाउँथ्यौँ बुझाउँथ्यौँ बुझाउँथ्यौँ अरू केही यो पनि हुन्छ नि अलिकति गलत धेरै गलत गर्यो भने त्यो पनि भन्न पाइन्थ्यो भाइ त्यो छोरा तेरो गल्ती हो त्यो धेरै गल्ती गरिस् होइन केटाकेटी त घुमिन्छ नि बोलिन्छ नि किन बोलिँदैन हो त भनेपछि शिक्षकहरूलाई चाहिँ शिक्षकहरूकै गल्ती हो उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो आज मेरो छोराछोरीसँग भयो भने अरू जुन अल्प छोराछोरीसँग छोराछोरी जति पनि गल्ती हुँदा पनि त्यो त्यो एक शिक्षक हो आमाभन्दा पनि बुवाभन्दा पनि पढ स्कुलको लागि त बिहानदेखि बेलुकासम्म त त्यही वर्ष 10 बजेदेखि 5 बजेसम्म त्यो सरको घर धेरै टाढा छैन उसले कसै उसले दिन आएर मेरो घरमा पनि भन्न सक्छ तपाईँको छोराछोरी यस्तो छ होइन धेरै टाढा छैन त्यो सरको घर अब मलाई त्यही होइन भनेको हामी बच्चा पठाउनु घरबाट